मेन त्यही हो नि, बिहान उठेर मुख धो भएर तिम्रो त्यो कपाल किन माथितिर ठाडो हुन्छ र गर्नु यतिर त यता आउँ यता यता माथि माथितिर के भोक लाग्यो बिहान उठेर भएन भोक लाग्यो भन्छ ल हिँड्नु मजाले सानो यहाँ चाहिँ तिमी हेर त आमाले के गर्नु भएको आज मम्मीले पूजा गरिने आज बुद्ध जयन्ती रमेश ए रमेश माथि भाँगो कुन आइज भाँगो कुन अब म पूजा गर्छु हाम्रोतिर यस्तै पूजा गर्नको लागि चाहिँ उठ्नुपर्छ भन्छ होइन कस्तो चर्केको घाम बिहान बिहान त्यो चाहिँ मेरो तपाईँबाट भेट्यो है एनआई आज बुद्ध जयन्ती हुन्छ क्या बाजे त्यही भएर मेरो पूजा पनि सक्यो एकदमै सरल तरिकाले चल त केटा मान्छे लाग्यो नि केही फरक पर्दैन बुद्ध जयन्तीको शुभकामना अब हामीहरू चाहिँ यहाँ किचनमा छौँ रमेशले चाहिँ चटनी पिस्दैछ मम्मीले चाहिँ टङ्कनी बनाउने सब यो कुरामा मात्र ऊ हो के यो रियालिटीमा सुनिन्छ स्टाइलिस गर्ल होइन उता भान हुन्थ्यो आज बुद्ध जयन्तीको दिनमा हामीले चाहिँ यहाँ घरमा अब खाना खाने बेला भइसकेको छ बनाउ गाउँमा यति बेला चाहिँ म बुद्ध जयन्ती मेला भन्ने त्यो उस छ हाम्रो बनाउ गाउँमा त्यतिखेर मेला लाग्थ्यो अहिले चाहिँ त्यस्तो केही पनि छैन सुनजान छ जता जस्तै पहिला त लाएर नि जुना सिरिस र खटो गरेको जाने आएको हाम्रो बनाउ गाउँमा गीत गाउँमा अहिले चाहिँ यहाँ चाहिँ अमिला हुनु भएको छ हेलो यो रेडी भइसकेको अब कागती काटेर हाल्छु म अचार सबै भाग्नु म तर्नी गर्नु हेर्नु बासी गर्छ सबै खाइसकिन्न ल अब हामी खाना खानातिर लाग्यो अगाडिको कपाल कस्तो भने टाटे फाटे तन्द्रा तन्द्रा झरेको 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 थियो अनि सबैलाई एकै नासको गरेर काटिदिन्छु भनेर काट्दिएको है
सबै कपाल उतै लग्ने बानी पारेको अगाडि आउँ सबै कपाल ठाडो पर्छ भने यसको अनि स्वयंको चाहिँ अनि होमवर्क आइपुगेको छ अर्को एउटा सरको गरिसक्यो अब यो साइन्सको होमवर्क छ है अनि अस्ति मेरो भाइहरू गएको त्यो ठाउँमा गएको थिएँ नि त यो त मामा घर हुँदै अनि त्यो ठाउँमा गएर त्यहाँ पूजा गरेर आएको भिडियोहरू मैले राखेको थिएँ अनि त्यो हेर्नुभएको छ भने गएर हेर्नु होला खासमा हामी जाने भनेको त यो डाँडा भयो त्यो डाँडा भयो त्यो डाँडामा गएर हामीले पूजा गर्ने भनेको हो लकडाउनले गर्दाखेरि कोरोनाले गर्दाखेरि जान पाइएन अनि अहिले फेरि एडिट गर्दैछु है साइन्सको होमवर्क फिनिस भएपछि इङ्ग्लिसमा के भनेको छ ल भन लेखेपछि पढ्नु पनि पर्छ त्यो बाउलाई चाहिँ त्यो बेला भने यस्तो हावला खा उसै यस्तो एक बजे साढे एक बजे यस्तो हावला खाएको अरे ल हेर के त हावलाको त्यसकै हावा आएर यहाँ माथिको आँपहरू सबै खस्यो है उता धुलो उडेको हावा लगाएर माथिको त सबै खसालिन्छ भका भक माथिबाट भका भक सबै खसेको खसै गर्दा कता के भएर यस्तो हावला उहाँ तर आप टिप्नु पुगेछन् के अरे मम्मी चाहिँ मौकाको चौका उठाएर भनेर हामीले चाहिँ यो पनि काट्छ आफको अचार हो यस्तो मान्छे उडाउने हावा छ नि अनि सानसानो केटाकेटीलाई त उडाउँछ है यो हावाले त ले त मलाई नि एलोभेरा लगाऊँ मेरो नि यहाँ कस्तो चाया आएछ केले काटेको जस्तो हिजो हो कि अस्ति हो कसकै च्यानलमा यस्तै भुमरी खेलेको देखेको थिएँ मम्मीहरू उहाँ त लगाउँछ नि मम्मी त त्यो यो आँप खसेको के अरे अनि त्यही टिप्नलाई भनेर दुकुर्दै गर्छ नि अचार बनाउनु भनेर ड्याम ड्याम गर्दै पुरा आँप त खसेछ त्यस्तो हावा लागेको अनि त्यही भएर त्यति लगाउने एकछिन चार्ज गर्ने अनि एकछिन राख्ने अनि पखाल्ने ओहो अनि कहिले हो यति धेरै आँप लिएर आएको है यत्रो आँप खसेछ है बाप्रे अब त अचार त टन्ने हुने भयो त ठुलो यहाँ रहेछ काँचा है त फुटेको नि है देखाउँ त ढुङ्गामा खसेर ठोकेर फुटेको के आँप त टन्नै आइन्छ नि यो सही बाजेको कटेज यहाँ हावाले उडाइदिनु लाग्यो क्या त्यही भएर बाजेले मिलाउनु लाउनु भएको पानी पर्नु ला यो तिमीलाई उडाउला नि फेरि यो हावा यो हावाले त सानो बेबीहरूलाई त कस्तो उडाइदिन्छ अरे यहाँबाट तिमीलाई काँदेश पुऱ्याइदिन्छ फेरि काँदेश लेखाने हो गरेर आमाको भयो गोठमा प्लात्त गरेर जालो फेरि पानी पऱ्यो पानी पऱ्यो अनि आजको चाहिँ हाम्रो खाजा भनेको यो सानो उता जाउँ न तिमी त्यहाँ डिस्टर्ब नगरेर सबैजना यहाँ तल थियो अनि त्यो भएर मैले पनि एकैचोटि नाङ्लोमा हालेर आएको छु हाम्रो खाजा आजको यो हरियो मकै अनि त्यति गरी अलि बिहानको अचार रहेको थियो अनि त्यो चिया स्वयंसाल त अघि नै रारा चाउचा बनाएर खाइसकेको अब हामीले त मकैहरू खाइहाल्छौँ बाजेको लागि भनेर छुट्टै रोटी खाजा लाग्छ साथै गाउँको पिठोको रोटी है आफ्नै बारीमा फलाएको गहुँ म त यो मकै खाइरहेको छु अनि आफैले फलाएको गहुँलाई पिसेर है सातो बनाएर यसरी रोलेर खाने यस्तो यस्तै यो लकडाउनको बेलामा यो कोरोना सोरोना लगाउँदा यस्तो यस्तै चिजहरू खानुपर्छ है साथीहरू फास्टफुड खानुहुन्न अहिले जङ्क फुड अलि अहिले एभोइड नै गरौँ खाने नखाने त भन्न खोजे होइन तर अहिलेको यो क्षणमा चाहिँ घरमा जे जे छ त्यही त्यही बनाएर खाने है बाफ्रे अघि त क्या डेन्जर हावा लाग्यो है र पाएर मजाले रोटी खाइ कुक
मेन आज हामीले यो ए मम्मीले धेरै हाउडी लगाएर मान्छेहरू कोही भित्रभित्र दुख्रिन्छ नि, मम्मी त आँप सपना दुख्रिन्थ्यो नि, अब यो आँपको भोलितिर अचार बनाइन्छ होला। मम्मीले चाहिँ एकदम मिठो तरकारी, सबैभन्दा मिठो तरकारी बनाउने भएर सबै पकाउनेको जिम्मा मम्मीको छ, त्यही भएर आँखा काटी कालिन्छु होइन न। ओके बाई बाई, अर्को भिडियो अर्को दिनमा भोलि भेटौँला हजुरहरूसँग।